नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर देशमा कृषिको अवस्था ज्यादै नाजुक छ। तरकारी र फलफुलमा नेपाल आत्मनिर्भर हुन सकेको छैन। वर्षेनी विदेशबाट अरबौंको खाद्य सामग्री आयात भइरहेको छ, तर नेपालका किसानले समयमै मल बिउ पनि पाउँदैनन्। जसोतसो उत्पादन गरेको कृषिजन्य सामग्रीले उचित मूल्य पाउँदैन। आफूले उत्पादन गरेको तरकारी कौडीको भावमा बेच्न बाध्य भएपछि किसानहरू तरकारी सडकमा फाल्न विवश भएका छन्। किसानको श्रमको उचित मूल्य नपाउनु भनेको देशका लागि लज्जाको विषय हो। कृषि क्रान्तिका कुरा गर्ने नेतृत्वले किसानको पीडा बुझ्ने ल्याकत किन राख्दैनन्? नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। अहिलेको सत्ता समीकरण सङ्कटमा छ। माओवादी केन्द्रले नेतृत्व गरेको सत्ता गठबन्धन भत्किन सक्ने आशंका बढ्दै गएको छ। एमाले लगायतका 7 दलको समर्थन रहेको सत्ता गठबन्धनभित्र सङ्कटका आवाजहरू सुनिन थालेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले राष्ट्रपतिमा भाग खोज्न थालेपछि नयाँ राजनीतिक समीकरण सङ्कटमा परेको हो। अहिलेको सत्ता समीकरण सङ्कटमा छ। माओवादी केन्द्रले नेतृत्व गरेको सत्ता गठबन्धन भत्किन सक्ने आशंका बढ्दै गएको हो। एमाले लगायतका 7 दलको समर्थन रहेको सत्ता गठबन्धनभित्र सङ्कटका आवाजहरू सुनिन थालेका छन्। प्रधानमन्त्रीले विश्वासको मत दिएको नेपाली कांग्रेसले राष्ट्रपतिमा भाग खोज्न थालेपछि नयाँ राजनीतिक समीकरण सङ्कटमा परेको हो, जसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि कांग्रेसलाई साथ लिन सक्ने सम्भावना बढ्दै गएको छ। यो सँगै सत्ता समीकरणको प्रमुख दल एमाले गठबन्धन भत्किन सक्ने डरका बीच हिँडिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो आशंका सार्वजनिक रूपमा नै गरेका छन्। उनले पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभिको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्ने क्रममा गठबन्धन भत्किन सक्ने आशंका व्यक्त गरेका हुन्। 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएको भन्दै ओलीले यसमा सफलता पाएको बताएका छन्। तर अध्यक्ष ओलीले यो अवस्था फेरिन सक्ने संकेत गर्दै भनेका छन्, हाम्रा साथीहरू खुसी भएको देखिन्छ, तर कथन कदाचित यो स्थिति फेरियो भने अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ। यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। प्रसन्न हुनु पर्दछ, तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन। हाम्रो पार्टीसँग बहुमत छैन। हामीसँग बहुमतभन्दा निकै तल सिट छ। र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै डाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न यो देशमा डकैती गर्न नदिने गेटको पाले हो। यसमाथि नहानिकन भित्रै पस्न पाउँदैन। त्यसकारण पहिले यसमाथि प्रहार हुन सक्छ, भइआएको छ। सरकार निर्माण गर्दा माओवादीलाई प्रधानमन्त्री दिएर राष्ट्रपति एमालेले लिने सहमति भएको चर्चा थियो। तर अहिले केही माओवादीका नेताहरू भने त्यस्तो लिखित सहमति नभएको सार्वजनिक रूपमै बताउँदै आएका छन्। एमालेले राष्ट्रपति पाए आफू कमजोर हुने डरमा प्रधानमन्त्री प्रचण्ड छन्। त्यसकारण पनि उनले आफूलाई अनुकूल हुने व्यक्तिलाई राष्ट्रपति बनाउन खोजिरहेका छन्, जसका लागि प्रचण्डले कांग्रेसलाई अघि सारेको अनुमान गर्न सकिन्छ। कांग्रेसले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। यसको गुण तिर्न पनि माओवादीले आफूहरूलाई सहयोग गर्ने आशामा नेपाली कांग्रेस छ। सुदूरपश्चिम बाहेक अन्य प्रदेश र सङ्घको सरकारमा कांग्रेस प्रतिपक्षको भूमिकामा छ। तर यस्तै राजनीतिक अवस्था आए कांग्रेस जति बेला पनि सरकारमा जान सक्ने अनुमान गर्न सकिन्छ। प्रचण्डले राष्ट्रपतिमा कांग्रेसलाई सहयोग गरे एमालेको भूमिका के हुन्छ, आम चासोको विषय बनेको छ। निर्वाचन आयोगले राष्ट्रपति चुनावको कार्यतालिका सार्वजनिक गरिसकेको छ। फागुन 25 गते नै नयाँ राष्ट्रपतिका लागि चुनाव हुन लागेको हो। यो सँगै राजनीतिक दलहरू यसकै कसरतमा छन्। कुन दलबाट को उम्मेद्वार भन्ने टुङ्गो लागेको छैन। एमालेले आफ्नै उम्मेद्वार राष्ट्रपति बन्ने दाबी गर्दै आएको छ।
छ। तर एमाले लगायतका 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड भने राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने बताउँदै आएका छन्। राष्ट्रपति आफ्नो पोल्टामा पार्ने दाउमा रहेको काङ्ग्रेसले पनि आफ्नो दलबाट उम्मेद्वार घोषणा गरेको छैन। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेताहरूसँगको अनौपचारिक कुराकानीमा नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिका लागि अघि सार्ने बताउने गरेका छन्। काङ्ग्रेसमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि राष्ट्रपतिमा चाहना राखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 3बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनसँग पराजित सिटौलाले प्रधानमन्त्री दाहालसँगको पूर्व सम्बन्धका आधारमा माहौल बनाउन खोजिरहेका हुन्। तर देउवाको रोजाइमा पौडेल नै रहेको काङ्ग्रेसका नेताहरूले बताउने गरेका छन्। राष्ट्रपतिका सवालमा देउवा प्रचण्डको निकटताले एमालेलाई झस्काएको छ। फेरि पनि हुँदैन भन्न सकिँदैन। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्, अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। यहाँ स्थिरता स्थायित्व हुन नदिने खालका प्रयासहरू भइरहेका छन्। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हामीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यसलाई हामीले तोकेको हाम्रो गन्तव्य यो कहिल्यै गलत हुन सक्दैन, गलत छैन, बिल्कुल सही छ। देशलाई समृद्ध बनाउने, सुशासनयुक्त बनाउने, जनतालाई शान्ति सुव्यवस्था अमन चैनको स्थितिमा राख्ने, डर त्रास भयरहित र अपमान नभएको समानतायुक्त समृद्ध समाज बनाउने यो आकाङ्क्षा, यो उद्देश्य गलत हुनै सक्दैन। त्यसकारण गलत शक्तिहरूले एकछिन पराजित गरे पनि सधैँका लागि सही कुरालाई पराजित गर्न सक्दैन। राष्ट्रपति निर्वाचनसँगै राजनीतिक समीकरण फेरबदल हुने आशंका बढेको छ। काङ्ग्रेसले सिफारिस गरेको उम्मेद्वार राष्ट्रपति बने एमालेको भूमिका फेरिन सक्ने आकलन कतिपयको छ। त्यसपछि एमालेले सरकार छोड्ने सम्भावना पनि बढी छ। तर यस विषयमा एमालेले भने बोलेको छैन। राष्ट्रपति नपाए एमाले सरकारमै बस्छ कि छोड्छ त्यो भने हेर्न बाँकी छ। पोखरामा भएको एती एयरको विमान दुर्घटनाको कारण पाइलटको कमान्ड परिवर्तन भएको देखिएको छ। विमानको बायाँतर्फको सिट जहाँ मुख्य कमान्ड दिने ठाउँ हो त्यहाँ क्याप्टन अन्जु खतिवडा बसेकी थिइन्। प्रशिक्षक पाइलट कमल केसी दायाँतर्फ बसेका थिए। दायाँतर्फ सामान्यतया को पाइलट बस्ने गर्दछन्। खतराको सङ्केत पाएपछि 10:57 विमानको नियन्त्रण अन्जु खतिवडाले कमल केसीलाई सुम्पेकी प्रतिवेदनमा उल्लेख छ। 1 महिना अघि पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना बारे देश तथा विदेशमा विभिन्न खाले टिक्का टिप्पणीहरू भइरहेका छन्। आन्तरिक हवाई उडानतर्फ नेपालको इतिहासमै सबैभन्दा भयानक दुर्घटना मानिएको सो विमान दुर्घटनामा चालक दलका 4 सदस्य सहित 72 जनाको ज्यान गएको थियो। सो विमान दुर्घटनापछि हवाई यात्रा प्रति आम सर्वसाधारणहरूमा ठूलो डर समेत पैदा गरिदिएको छ। विमान दुर्घटना भएको 1 महिना पुग्दा पनि दुर्घटनाको कारण बाहिर नआउँदा सर्वसाधारण सशंकित बनेका छन्। गत माघ 1 गते बिहानै काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको 9ANC ATR 72 विमान सेती नदीको खोजमा खसेको थियो। विमान दुर्घटना भएकै दिन सरकारले पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकतामा 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। विमान कुन कारणले दुर्घटनामा परेको हो भन्ने विषय जहाज दुर्घटना सम्बन्धी जाँच आयोगले अनुसन्धान गरिरहेको भए पनि यसको मूल कारण भने अझै खुलेको छैन। सो आयोगले फ्लाइट डेटा रेकर्डर FDR र ककपिट भोइस रेकर्डर CVR का आधारमा तयार पारेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा विमान दुर्घटनाको कारण पाइलटको कमान्ड परिवर्तन भएको देखिएको छ। विमानको बायाँतर्फको सिट जहाँ मुख्य कमान्ड दिने ठाउँ हो त्यहाँ क्याप्टेन अन्जु खतिवडा बसेकी थिइन्। प्रशिक्षक पाइलट कमल केसी दायाँतर्फ बसेका थिए। दायाँतर्फ सामान्यतया को पाइलट बस्ने गर्दछन्। खतराको संकेत पाएपछि 10:57 विमानको नियन्त्रण PF अन्जु खतिवडाले PM कमल केसीलाई सुम्पेकी प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन अनुसार ल्यान्डिङ गियर सामान्य तरिकाले नै खुलेको थियो। अवतरणका क्रममा पाइलट सिटमा बसेकी अन्जुले को पाइलटको सिटमा बसेका प्रशिक्षक पाइलट केसीसँग निरन्तर सुझाव मागेकी थिइन्। उनले विमानलाई निरन्तर देब्रे मोड्ने कि नमोड्ने भनेर सोधेकी थिइन्, जसमा प्रशिक्षक पाइलट केसीले मोड्न अनुमति दिएका थिए। त्यतिबेला खतिवडाले विमान अझै तल लैजाने कि
लैजाने भनी सोध्दा केसीले त्यसो नगरी इन्जिनको पावर बढाउन भनेका थिए। तर इन्जिनमा पावर नआएको थाहा पाएपछि अन्तिम क्षणमा खतिवडाले विमानको कमान्ड प्रशिक्षक पाइलट केसीको हातमा सुम्पिएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको थियो। सो विमान पोखरा पुगेपछि अवतरणका लागि 6000 फिटबाट 311 फिटको उचाइमा ओर्लिसकेको थियो। त्यतिबेला पोखरा विमानस्थलको ट्राफिक कन्ट्रोलरले सो विमानलाई धावन मार्ग 30 बाट अवतरण गर्न अनुमति दिएका थिए। तर पाइलटले उत्तरतर्फको रनवे 12 बाट विमान अवतरण गराउने भन्दै अनुमति मागे। सोही अनुसार एटीसीले अनुमति दिएको भए पनि अनुमति लिएको केही बेरमै विमान दुर्घटनामा परेको थियो। पाइलटले यस्तो अनुमति किन मागेका थिए भन्ने बारेमा थप अनुसन्धानबाट खुल्ने आयोगका सदस्यहरूले बताएका छन्। बिहान 10:32 मा उडेको सो विमानलाई 10:51 मा धावन मार्गको उत्तरतर्फ 12 बाट अवतरण गर्ने प्रयास पनि गरिएको थियो। प्रतिवेदन अनुसार 10:56 मा पाइलटहरूले विमानको पंखा 15 डिग्रीको पोजिसनमा राखेका थिए र धावन मार्गमा ल्याउनका लागि ल्यान्डिङ गियर समेत खोलेका थिए। विमान उडाइरहेकी खतिवडाले विमानलाई देब्रेतर्फ नै निरन्तर लगिरहने हो कि होइन भनेर सोध्दा प्रशिक्षक केसीले निरन्तरता दिन निर्देशन दिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। खतिवडाले विमान तल लग्ने कि नलग्ने भनेर सोध्दा त्यो आवश्यक नरहेको भन्दै केसीले अलिकति बढी पावर लगाउन निर्देशन दिएका थिए। खतिवडाले आफूले नसक्ने देखेपछि अन्तिम सेकेन्डमा आएर विमानको सम्पूर्ण कमान्ड प्रशिक्षक केसीलाई नै सुम्पिएकी थिइन्। तर अन्तिममा कमान्ड सम्हालेका केसीले त्यसलाई सही ट्र्याकमा ल्याउन नसक्दा विमान दुर्घटनाबाट जोगिन नसकेको सो प्रतिवेदनले देखाएको छ। त्यसबेला जहाजका दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको देखिएको छ। यस अवस्थामा जहाज अगाडि बढ्न नसक्दा सेती खोजमा झरेको प्रतिवेदनले देखाएको छ। यस्तो अवस्था सिर्जना हुनुमा इन्जिनको खराबी थियो, अवतरण गर्ने मार्गमै समस्या थियो अथवा मानवीय कमजोरी भयो भन्ने विषयमा भने अझै पूर्ण रूपमा खुलेको छैन। यद्यपि यस विषयलाई विस्तृत प्रतिवेदनले पुष्टि गर्ने हुँदा अब जाँच आयोगले यी 3 विषयमा केन्द्रित रहेर अनुसन्धान गर्ने बताएको छ। पछिल्लो समय देशभर ग्यास विस्फोटका घटना बढ्दै गएका छन्। खाना पकाउने ग्यास विस्फोटका कारण धेरैले ज्यान समेत गुमाउनु परेको छ। धेरैलाई ग्यास विस्फोट किन हुन्छ भन्ने बारेमा जानकारीको अभावका कारण उद्योगीहरूले गैर जिम्मेवारी तरिकाबाट बजारमा असुरक्षित ग्यास ढुवानी गर्ने कारणले सिलिन्डरको असुरक्षा बढेको हो। बुधबार राति खाना बनाउने ग्यास विस्फोट हुँदा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी सिकिस्त घाइते भए। बुधबार राति नै उपचारका लागि अस्पताल भर्ना गरिएकी भण्डारीकी आमा हरिकलाको बिहिबार बिहान निधन भयो। भण्डारीको उपचार यहाँ सम्भव नभएपछि उनलाई बिहिबार नै उपचारका लागि भारत लगिएको छ। बुधबार रातिको समयमा भण्डारी घर पुगेका थिए। त्यसपछिको समयमा आमा भान्सामा गइन् र ग्यास खोलिन्। पहिला नै ग्यास लिक भएर कोठामा भरिएको रहेछ। आगोको झिल्को भेटेपछि नियमित तरिकाले बल्नुपर्ने ग्यास एक्कासी अनियन्त्रित भएर बल्यो। भण्डारीकी वृद्ध आमा बल्न थालिन्। आमालाई बचाउन गएका भण्डारी पनि घाइते भए। चिकित्सकका अनुसार भण्डारीकी आमाको 70% भाग जलेको थियो भने सांसद भण्डारीको 30% भाग जलेको छ। हुन त यस्ता घटना विभिन्न समयमा हुने गरेका छन्, तर देशकै प्रतिनिधि सभाका सांसद नै ग्यास पड्केर घाइते भएपछि देशव्यापी रूपमा एक किसिमको त्रास सिर्जना भएको छ। नेपाल आइन निगमका अनुसार देशभर करिब 50 लाखले खाना पकाउने एलपी ग्यासको प्रयोग गर्छन्। ग्यास प्रयोग गर्ने उपभोक्ताको दैनिक केही न केही कमजोरी तथा गल्तीले ग्यास पड्किने सम्भावना हुन्छ। बेला बेला ग्यास सिलिन्डर विस्फोट भएर ज्यान गुमाएका घटना बाहिर आउने गरेको भए पनि यसबारे यकिन तथ्याङ्क भने आधिकारिक निकायसँग रहेको देखिँदैन। पछिल्लो समय नेपालमा खाना पकाउँदा प्रयोग हुने ग्यास विस्फोटका घटना बढ्दै गइरहेका छन्। खाना पकाउने ग्यासको उपभोग वर्षेनी बढ्दै गएसँगै त्यो पड्किने घटना समेत बढ्दै गएको छ। समयमै गुणस्तरको जाँच नहुनु, असुरक्षित भण्डारण तथा उपभोक्ताको नै अधिकतम लापरवाहीका कारण पछिल्लो समय ग्यास विस्फोटका घटना बढिरहेको कतिपयले बताएका छन्। बजारमा म्याद गुज्रिएका ग्यास पनि बिक्री वितरण भइरहेको र जसका कारण विस्फोटका घटना बढिरहेको कतिपयले बताएका छन्। नापतौल विभागसँगै नेपाल आइल निगमले बजारमा ग्यासको मापदण्ड र गुणस्तर अनुगमन गर्दै आएको दाबी गरे पनि बजारमा त्यसको प्रभावकारिता र व्यवहारिकता लागू भएको देखिँदैन। प्रयोग विधिमा कमजोरी र सचेतना तथा परीक्षण अभावले ग्यास सिलिन्डर दुर्घटना हुने गरेको पनि कतिपय जानकारहरू बताउँछन्। जानकारहरूका अनुसार अधिकांश उद्योगले ग्यास सिलिन्डरको हाइड्रोलिक परीक्षण बेलैमा गर्दैनन्। बजारमा रेगुलेटर र ग्यास पाइप पनि कमसल खालको पाइने गरेको छ।
रेगुलेटर र पाइपको उत्पादन स्वदेशमा मात्रै हुँदैन, पर्याप्त मात्रामा विदेशबाट आयात गरिन्छ। धेरै जसोले गुणस्तरको मापदण्ड पालना गर्दैन, तर सरकारवाला निकायबाट भने त्यसको अनुगमन भएको देखिँदैन। ग्यास रेगुलेटर र पाइपको निरीक्षण गर्ने दायित्व आयल निगम र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको पनि हो। ती निकाय पनि मौन जस्तै देखिने गरेका छन्, जसका कारण उपभोक्ताहरू यसको मारमा पर्ने गरेका छन्। आम उपभोक्तामा एलपीजी ग्यासको उपभोगको सम्बन्धमा धेरै सचेतना जगाउनु पर्ने आवश्यकता छ। एकातिर भने अर्कोतिर यो ग्यास सिलिन्डर र ग्यास सिलिन्डरलाई चाहिने अथवा चाहिँ चुलोलाई चाहिने आवश्यक जुन सामग्रीहरू छ, जस्तो यो रेगुलेटरको कुरा हो, पाइपको कुरा र चुलोकै ग्यास चुलोकै कुरा हो, यी ग्यास चुलोहरूको गुणस्तरीयतामा ठुलो प्रश्न चिन्ह खडा भइराखेको छ। यदि नेपाल सरकारले यति कुरातिर ध्यान दिन सकेन भने यस्ता घटनाहरू फेरि पनि भइरहन्छ। यतापट्टि सचेत हुनुपर्ने आवश्यकता मैले देखेको छु भने अर्कोतिर सचेतनाका कार्यक्रमहरू नेपाल सरकारले, नेपाल आयल निगमले र सम्बन्धित निकायहरूले यो लगातारै गर्नुपर्दछ भन्ने मलाई लाग्छ। जानकारहरूका अनुसार सिलिन्डरको बढी लिकेजबाट पनि दुर्घटना हुन्छ, तर यसको सम्भावना कम हुन्छ। यस्तै पाइप फिटिङ गर्दा सही ढङ्गले लक नहुँदा ग्यास लिकेज हुन्छ। चुलो र पाइपबाट हुने लिकेजबाट पनि दुर्घटना हुने गरेको छ। पाइप नमिल्दा ग्यास लिक हुन्छ, त्यसैले ग्यास प्रयोग गर्नु अगाडि राम्रोसँग जाँच गर्नुपर्ने सुझाव उनीहरूको रहेको छ। यसका साथै सिलिन्डरमा सेफ्टी क्याप अनिवार्य हुन्छ। सिलिन्डर बिक्री गर्दा हाइड्रोलिक परीक्षण गरिएको मिति, अर्को पटक पुनः जाँच गराउने मिति उल्लेख गर्नुपर्ने हुन्छ। सिलिन्डर नकुच्चेको, रङ नखुइलिएको, सिलिन्डरको मार्किङ लेभल स्पष्ट देखिएको र तौल 14.2 केजी भएको हुनुपर्ने मापदण्डमा उल्लेख छ। किन पड्किन्छ ग्यास? ग्यास विस्फोट भएका विगतका घटनालाई हेर्दा ग्यासको सिलिन्डर विस्फोट हुनुको मुख्य कारण ग्यास लिक भएको रहेको जानकारहरू बताउँछन्। यससँगै ग्यासमा गुणस्तर प्रमाणित नभएका चुल्हो, रेगुलेटर, रबर पाइप जस्ता उपकरणका कारण पनि ग्यास विस्फोट हुने सम्भावना बढेको उनीहरू बताउँछन्। कसरी बच्ने? अहिले सहरतिर मात्रै होइन, ग्रामीण क्षेत्रमा पनि अधिकांशको चुल्होमा खाना बनाउन दाउराको साटो ग्यासको प्रयोग हुन थालेको छ। यही बेला सिलिन्डर विस्फोटका घटना बढिरहेकोले यसबाट बच्न सिलिन्डरलाई जथाभावी गुडाउन नहुने, भार पर्ने गरी सिलिन्डरमाथि कुनै सामान राख्न नहुने, एउटै भान्सामा 2वटा सिलिन्डर सकेसम्म राख्न नहुने जानकारहरू बताउँछन्। यसका साथै सिलिन्डरलाई ढलाएर वा कोल्टो पारेर राख्न नहुने, सिलिन्डर भन्दा कम्तीमा 6 इन्च माथि ग्यास चुलो राख्नुपर्ने, कहिले पनि चुलो भन्दा सिलिन्डर माथि राख्न नहुने, सिलिन्डरबाट ग्यास लिक भएको थाहा पाउना साथ रेगुलेटर बन्द गर्नुपर्ने सुझाव उनीहरूको छ। नेपाल सरकार तथा नापतोल विभागले उक्त मिति नाघिसकेका सिलिन्डरलाई पुनः बजारमा ल्याइनु अघि त्यसलाई उचित रूपले ल्याब टेस्ट गरी नयाँ एक्सपायरी मितिका साथ मात्र बजारमा ल्याइने कुरामा ध्यान दिन अति आवश्यक छ। उपभोक्ताहरूले मिति हेरेर मात्र सिलिन्डर प्रयोगमा ल्याउन आवश्यक देखिन्छ। पाइप र रेगुलेटर जस्ता कुरालाई पनि बेला बेलामा फेर्न जरुरी छ। यसका साथै हरेक चोटि प्रयोग गरिसकेपछि झन्झट नमानी पूर्ण रूपले ग्यास बन्द गर्न पनि उत्तिकै आवश्यक रहेको जानकारहरू बताउँछन्। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै जाँदा नेताहरूको दौडधुप बढेको छ। खास गरी राष्ट्रपतिको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच केही दिन यता सघन छलफल चलिरहेको छ, तर यी दुई नेता सहमतिको नजिक भने पुग्न सकेका छैनन्। माओवादीले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुनुपर्ने धारणा राख्दै आएको छ भने एमाले भने पुस 10 मा भएको सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने अडानमा छ। कतिपयले राष्ट्रपतिको कारण सत्ता गठबन्धन भत्किन सक्ने आकलन पनि गरेका छन्। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।